साथीहरु नमस्कार, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु आज मैले चाहिँ एउटा भिडियो लिएर आएको छु। तपाईलाई चाहिँ जुन एकदमै इम्पोर्टेन्ट छ, तपाईलाई एकदम सहज मिल्नेछ र सहयोग मिल्नेछ। यो भिडियोबाट केही सिक्नु हुनेछ। साथीहरु त्यो भिडियो जुन हो त्यो चाहिँ युट्युब थम्बनेल कसरी बनाउने आइफोनबाट हो। साथीहरु युट्युब थम्बनेल आइफोनबाट कसरी बनाउने भने कसैको मनमा उत्सुकता छ भने आज म मेटाउन जाँदैछु। साथीहरु यो एउटा एप छ जुन एपले चाहिँ तपाईले एडी थम्बनेल बनाउन सक्नुहुन्छ, जुन चाहिँ एन्ड्रोइड र आइफोन दुवैमा सपोर्टेड छ। साथीहरु यो चाहिँ तपाईले प्ले स्टोरबाट एन्ड्रोइडमा तान्नुपर्ने हुन्छ भने एप स्टोरबाट चाहिँ तपाईले आइफोनमा तान्नुपर्ने हुन्छ। साथीहरु अब ढिला नगरिकन भिडियोतर्फ लागौं। भिडियोतर्फ जानुभन्दा अगाडि यो भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गर्नुस्, शेयर गरिदिनुस्, सब्स्क्राइब त गर्नै पर्यो, गरिदिहाल्नुस्। साथीहरु सपोर्ट गरिदिनुस्। अब लागौं भिडियोतर्फ। अब एप ओपन गर्न जाँदैछु। साथीहरु यहाँनिर ओपन गर्नुस्। यहाँ क्यामेरा जस्तो यहाँनिर क्लिक गर्नुस्। यहाँ क्लिक गरेपछि पेन इमेज भन्ने छ, यहाँ क्लिक गर्नुस्। यहाँ फेरि कालोमा क्लिक गर्नु र यहाँबाट कलर चुज गर्नुस्। यहाँनिर तपाईले कलर चुज गरेपछि अब तपाईले जुन मन छ त्यही गर्नुस् र एप्लाई गर्नुस्। एप्लाई गरेपछि माथि त्यहाँ अझै धेरै चाहिँ त्यहाँ क्लिक कस्टममा क्लिक गर्नुस् र यहाँनिर तपाईले चाहिँ 1280 चुज गर्नुपर्ने हुन्छ। माथि तल चाहिँ 720 लेखिदिनुस् र डन गरिदिनुस्। डन गरिसकेपछि त्यहाँ एरो जस्तो त्यहाँ क्लिक गर्नु। त्यहाँ क्लिक गरेपछि युजमा क्लिक गर्नुस्। युजमा क्लिक गरिसकेपछि तपाईले एड इमेजहरु गर्न सक्नुहुन्छ। म एड इमेज गरेछु, एउटा फोटो चुज गर्न जाँदैछु। यहाँनिर म छोरीको फोटो एड गर्न जाँदैछु। यो फोटो चाहिँ म यहाँनिर लगाउने छु। साथीहरु तपाईले यहाँनिर चाहे अनुसार साइज बनाउन सक्नुहुन्छ। तल माथि घटाउने बढाउने लम्बाउने यहाँ सबै गर्न सक्नुहुन्छ। साथीहरु एकदम राम्रो छ यो एप चाहिँ। तपाईले इजिली चाहिँ यसबाट युट्युब थम्बनेलहरु बनाउन सक्नुहुन्छ। तपाईले फोटोहरु एडिट गर्न सक्नुहुन्छ यहाँबाट। यहाँ एकदम राम्रो छ। तपाईले अब यहाँनिर म यहाँ मिलाउन जाँदैछु। साथीहरु एकैछिन टाइम लाग्ने छ। साथीहरु एकैछिन यहाँनिर अलिकति लम्बी यहाँनिर मैले यो फोटोलाई एडजस्ट गरिसकेको छु। अलिकति यहाँनिर एकैछिन टाइम लाग्ने छ। अब यहाँनिर क्लिक गर्नुस्। यहाँनिर एड आउने अप्सन आउने एड टेक्स्ट भन्ने छ। यहाँनिर तपाईले चाहिँ अब म मानौ यहाँनिर म युट्युब लेख्ने छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले। यहाँ डन गरौँ। यहाँ डन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर मैले युट्युब लेख चाहिँ यहाँनिर तपाईले कलरहरु, टेक्स्ट, स्टक, ब्याकग्राउन्डहरु तपाईले हरेक राख्न सक्नुहुन्छ। म यहाँनिर रातो अक्षर गर्छु र सेतो गर्छु। देख्न सक्नुहुन्छ युट्युब भन्ने भनेपछि यहाँ साइज घटाउन सक्नुहुन्छ। मैले यहाँ घटाइसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ। मैले यहाँनिर लेखेँ। अब फेरि त्यही क्लिक गरेर एड टेक्स्टमा क्लिक गरेर म थम्बनेल भनेर लेख्ने छु। थम्बनेल एकैछिन यहाँ थम्बनेल यहाँ डन गरौँ। यहाँनिर लेखिसकेपछि मैले डन गरेँ र यहाँनिर फेरि पनि तपाईले कलरहरु विभिन्न यहाँनिर चुज गर्न सक्नुहुन्छ। स्टाइलमा क्लिक गर्नु र यहाँनिर जान सक्नुहुन्छ। यहाँ टेक्स्टमा स्टक यहाँनिर अब सेतो राख्नुहुन्छ कि कलर राख्नुहुन्छ तपाईले चुज गर्न सक्नुहुन्छ। अब स्टकमा क्लिक गरौँ। यहाँ मैले स्टकमा एकैछिनमा टेक्स्टमा गएँ। स्टकमा चाहिँ अब कालै क्लिक गरौँ। अब यहाँनिर ब्याकग्राउन्ड म चुज गर्न जाँदैछु। ब्याकग्राउन्डमा चाहिँ मैले यो राखेँ, यो कलर राखेँ। अब यसलाई यहाँ एडजस्ट गरौँ। अलिकति फोटो ठुलो भयो क्या। एकैछिन साथीहरु इजिली चाहिँ तपाईले पनि युट्युब थम्बनेल बनाउनुहुन्छ। फेरि यहाँ टेक्स्टमा क्लिक गर्नुस् र यहाँनिर कसरी लेख्नुस्, कसरी बनाउने। अब यहाँ कसरी लेख्न जाँदैछु। यहाँनिर साथीहरु भिडियोलाई ध्यान दिएर हेर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले अलिकति फोटो यो मेरो फोटो ठुलो भयो, यसलाई उतापट्टि लान अलिकति। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर मैले अघि नै भनेको छु टेक्स्ट, स्टक, ब्याकग्राउन्ड। यहाँनिर तपाईले आफूलाई चाहे अनुसारको ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ। यहाँनिर मैले यो पहेँलो राखेँ। यहाँनिर कालो अक्षर गरेँ। अलिकति फोटो मिलाउनु पर्यो, भएन लास्टै भयो। यहाँनिर फोटो मिलाएँ। यहाँनिर अब बनाउने भनेर लेख्ने छु। फेरि यहाँ क्लिक गर्नु एड टेक्स्टमा। यहाँ बनाउने भनेर लेख्ने छु। बनाउने यहाँ देख्न स्टाइलमा क्लिक गरौँ। यहाँनिर अब फेरि पनि कलर चुज गर्ने छु। यहाँनिर म सेतोमा क्लिक गरेर यहाँ टेक्स्ट सेतोमा गरौँ। तपाईले पनि विभिन्न बनाउन सक्नुहुन्छ। म सेतै बनाउँछु। यसलाई सेतो बनाएर यतिकै म स्टक नि गरेँ, अलिक कालो गरेँ। यहाँनिर मैले ब्याकग्राउन्ड राखिनँ। साथीहरु यसरी चाहिँ तपाईले युट्युब थम्बनेल सजिलै बनाउन सक्नुहुन्छ। यहाँ तल एरोमा छ, यहाँ क्लिक गर्नु, सेभ इमेज गर्नुस्। तपाईले म देखाउने छु ग्यालरीमा गएर। एकैछिन यहाँ क्लोज गरिदिनुस्। क्लोज गरेर म यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मैले युट्युब थम्बनेल यहाँ इजिली चाहिँ बनाइसकेको छु। तपाईले पनि बनाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला र आगामी दिनहरुमा नि यस्तै भिडियोहरु ल्याउने छु। आजलाई चाहिँ यति नै। जय नेपाल।